वहाँ लगायत को सब नगर का पदाधिकारी सम्झना चाहूँ। तस्ते यहाँ उपस्थित होगा सब मान्यवर इस्मा का आसपास का संपूर्ण व्यक्तित्व जो देश र राष्ट्रप्रति जिम्मेवार हुन्छ सबै सबैमा मेरो नमन छ। यो प्रकारको यो कार्यक्रम सम्भवतः मेरो जीवनमा पहिलो हो, किनभने लाइन्स क्लब भनेर मैले धेरै ठाउँमा कार्यक्रमहरू हेर्ने गरेको छु, सुन्ने गरेको छु। लाइन्स क्लब नेपाल भरि फैलिएको छ। यसमा पनि अलि दुई चारवटा लाइन क्रसहरू छन् भन्ने थाहा पाएँ। लाइन्स क्लबले मलाई अहिलेसम्म धेरै कामहरू भए, तर यसरी मलाई मात्रै एक्लै कार्यक्रम गर्न बोलाएको यो 60 वर्षको उमेरको इतिहासमा पहिलो हो। त्यसैले म यसलाई एकपल्ट सल्युट गर्न चाहन्छु। अनि फेरि कार्यक्रम त्यस्तो अवस्थामा छ, अब मलाई देश विदेशबाट धेरै सम्झिरहेको अवस्था थियो नै। केही सानो पारिवारिक चोट परेको छ सानो, र हामी त्यसलाई समाधान गर्दैछौँ। त्योभन्दा ठुलो चोट राष्ट्रलाई परेको छ, तो देशलाई जुन ठुलो चोट परेको अवस्था छ त्यो राष्ट्रलाई परेको चोट कई गुणा बढी गम्भीर छ। त्यसैले मैले परिवारको चोटभन्दा राष्ट्रको चोटलाई बढी संवेदनशील पूर्वक मैले हेरिरहेको छु र बुझिरहेको छु। यसै घडीमा मलाई आज खुसी नै भइरहेको छ। त्यो चोटमा हाम्रो दैवी संघ अखिल सबै तह र पत्ताका सबै दल सँगसँगै कानमा कान मिलाएर राष्ट्रलाई मलम लगाउनुपर्छ भन्ने भावनाले उठिरहनु भएको छ, जुटिरहनु भएको छ। राष्ट्रिय एकताको यो अपार एउटा अवस्था देखा परेको छ। त्यसैले नेपालका सबै राजनीतिक दलहरू, नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, राप्रपा लगायतका सबै दलहरू एकजुटका हुनुपर्ने अवस्थामा लाइन्स क्लबले आज यस्तो संवेदनशील घडीमा एउटा राष्ट्रका गीत र नेपाली जनताका गीत प्रस्तुत गर्न गइरहेको छ। यो एउटा संयोग पनि हो र यो लाइन्स क्लब र मेरो दुवैको जिन्दगीमा एउटा गौरवको दिन पनि हो। त्यसैले म यसलाई एउटा अहोभागी सम्झेको छु र यहाँ केही गीतहरू हामी प्रस्तुत गर्दैछौँ। मैले कतिवटा गीत प्रस्तुत गर्न सक्छु र तपाईँहरूले कतिसम्म सुन्न सक्नुहुन्छ हामीले हिसाब किताब गर्दै जाउँला, त्यही अनुसार गीतहरू प्रस्तुत गर्दै जाउँला। 1500-2000 भन्दाखेरि बढी गीतहरू प्रकाशित भएको छन्। मैले जिन्दगीमा मैले आफै लेखेका कोही अरू विद्वानहरूले लेख्नुभएका राष्ट्रका गीतहरू, नेपाली जनताका गीतहरू, त्यो गीतमध्ये केही सेलेक्टेड 10-15वटा गीतहरू हामी यहाँ प्रस्तुत गर्नेछौँ। र गीत सुरुमा राष्ट्रको गीत सुनाउँछु, नेपालको गीत, नेपालीको गीत। सबभन्दा पहिले मैले यही गीत प्रस्तुत गर्ने गरेको छु। बालकहरू भएर प्रस्तुत गर्ने गरिन्छ र यसलाई हामीले नेपाली जनताको एकल साथ सम्झौँ। नेपाली जनताको हालत जे छ त्यो साँझको हालत पनि त्यही नै हो। म एक्लै छु, मेरो आसपासमा अरू धेरै वाद्यवादक छैनन्। आवश्यक पऱ्यो भने राङखानीबाट यहाँ आइपुग्नु भएको छ मेरो साथी दानबहादुर, यदि श्री प्रसाद लगायतका थिए प्रेमहरू उहाँलाई साथ दिनुहुनेछ। बाँकी सिम्पल हामीले पहिले हाम्रै गाउँको एउटा मादलको घरमा त्यही एउटा मादलको नभएर कसैको सुन्थ्यो र त्यही मादलमा लडाइँ पनि गौरव इतिहास त्यस्तै थियो, त्यही कल्चर त्यही इतिहास त्यही संस्कारबाट हुर्केका हामी एउटा मादलको भरमा पनि गीत गाउँछौँ, हार्मोनियम मात्र भए पनि गीत गाउँला। अहिले सुरुमा मैले एउटा गीत राष्ट्रियताको गीत सुनाउँछु, यो देशको गीत हामी सबै एकजुट हौँ भन्ने गीत। अलिअलि पछि आउन थालेको हुनाले जग्गा खान मन लाग्छ। यो एकताको भाव, राष्ट्रिय एकताको भाव हो। एकपल्ट सबैले फेरि चर्को सर्व बनाऊ है त, हामी सबै सबले हात उठाएर सबले माथि हात उठाएर राष्ट्रको लागि यो देशको निम्ति हामी सबै आहा कति राम्रो। यो कहिले भात छैन थियो कहिले म निर्धाको गाथा लेखेर गीत सुनाउँदै छु, म दुखीको व्यथा लेखेर आँसु बगाउँदै छु। फुटुलिँदाखेरि अरूले हेर्न नपाउँदैछ, आफ्नो आफ्नो ठाउँबाट लिदिनु होला। यो उताबाट मैले मलाई नदेख्ने, यताबाट मलाई नदेख्ने भयो अलि असुविधा भएको छ, त्यो कुरालाई ख्याल गरिदिनु होला मेरो अनुरोध छ। छ शरीर सदैभको पेट। कोही पनि नेपाली अब भोकै पेट बस्न पनि नपरोस्, नाङ्गो शरीर हिँड्न पनि नपरोस्, हामी सबै त्यो दिशामा अगाडि बढौँ। अब गीत सिर्जना गरेँ म डुल्दै जाँदा तराईको फाँटमा, पहाडको चुलीमा, हिमालको काखमा, नेपाल आमाले भन्थिन् सबैलाई परदेशी तिमी फर्की आऊ है। हिमालको चुलीमा, पहाडको काखमा, नेपाल आमाले भन्थिन् सबैलाई परदेशी तिमी फर्की आऊ है। नेपालको माया पालेर बस्नुभएको छ, नेपालको माया बोकेर बस्नुभएको छ, राष्ट्रमाथि चोट लागेको छ, काला पानी दुखेको छ, अहिले सबैले महसुस भएको कुरा छ फर्की आऊ है। यही ढिँडो फाँडो खाउँला, सुख दुःख गरौँला, बाँचौँला परदेशी तिमी फर्की आऊ है। सँगै गाउँ है त्यो पल्ट मैले परदेशी तिमी भन्छु तपाईले शर्मा शर्म मिलाएर फर्किया होला त्यो सन्देश परदेशमा पुगोस् लाइन्स क्लबको कार्यक्रमका सबै दर्शकहरूले बोलाका छन् भन्ने भावना जाओस् यस साइड लगायतको सबैको आवाजमा एकपल्ट फेरि भिडियो भाइ चलाइहाल्छ कति मिटर फेरि सबै एकसाथ है परदेशी तिमी फर्किया होला कति राम्रो अझ एकपल्ट परदेशी सारा फर्किया Ready? परदेशी तिमी फर्किया होला परदेशी सारा फर्किया होला कति राम्रो कहिले मान्छेले आनन्दै आनन्दको अनुभूति हुन्छ कहिले मनभरि पीडै पीडाको चक्का पालेर हिँड्नु परेको हुन्छ यही मानिसको सबै मानिसको बीचमा एक नाश हुँदैन सबै मानिसलाई कहिले सुख र कहिले दुःख आइरहेको हुन्छ यही सुख र दुःखको जिन्दगी बाँचिरहेको हामीको एउटा अर्को गीत छ उडिने बादल जस्तै मेरो जीवन कथा जहाँ लान्छ हुरीले जान्छु त्यतै त्यता परिस्थितिले लाइन्स क्लबका अध्यक्ष हुनुभएको छ आज भोलि फेरि अर्को अध्यक्ष हुन आउँछ आज मेयर साहब यहाँ हुनुहुन्छ भोलि अर्को मेयर भएर आउँछ कहिलेको कहाँ पुग्छ भन्न सकिँदैन मान्छेको जीवन दशा यसरी नै अगाडि बढिरहेको हुन्छ म त्यही जिन्दगीको गीत सुनाउन चाहन्छु उडी हिँड्ने बादल जस्तै मेरो जीवन कथा जता लान्छ हुरीले जान्छु त्यतै त्यता माथि आकाशबाट हेर्दा यो धरतीमा स्वर्ग जस्तो कुनै ठाउँ छ भने त्यो नेपाल नै हो। यति राम्रो देश, यसलाई हामीले अझै सुन्दर बनाउन सक्ने सम्भावना हुँदाहुँदै केमा अल्मलिएका छौँ, केमा रोकिएका छौँ, केमा झुकिएका छौँ, कता के भयो के भयो। राजाको शासन आयो, नेपाली काङ्ग्रेसको शासन आयो, दुई तिहाई सरकार वामपंथी को शासन पनि चलिरहेकै छ। फेरि पनि हामी कता अड्केका छौं, केले रोकेको छ, केले छेकेको छ यो देशलाई? विकासको शिखरतिर जानको लागि कहाँनेर हाम्रो खुट्टा अड्कियो? हामी सबैले विचार गर्नुपर्ने छ। त्यसैले धेरै वर्ष अगाडि मैले एउटा गीत लेखेँ, राजालाई हामीले सामन्तको नाइके भन्थ्यौं। हामीले एउटा ठाउँमा ठेगानमा राखेका छौँ सम्मानका साथ, जनताले शासन चलाएका छौँ, गणतन्त्र आएको छ, फेरि पनि हामी कसले हामीलाई मागुरीको जालमा पार्यो? कहाँनिर छ समस्या? खोज्दै खोज्दै म हिँडिरहेको छु। यो समस्या हामीले पत्ता लगाउन पाए सबै राजनीतिक दल मिलेर यो समस्यालाई हल गर्न हुन्थ्यो र देश विकासको शिखरतिर लम्काउन हुन्थ्यो। यही भावना बोकेर मैले एउटा गीत निर्माण गरेको थिएँ। आकाशैमा बादलु छैन, पानी पर्यो करेली जालैमा, सामन्तको नाइके छैन, कसले पार्यो माकुरी जालैमा, कसले पार्यो? अब खोज्नुपर्ने छ, कसैले कसले पार्यो भनेका छन्, कसैले कसले पार्यो भनेका छन्, कसले पारेको थाहै छैन। तपाईहरुलाई के लागेको छ कुन्नी? यो देशलाई माकुरी जालमा पार्ने केले हो भनेर सोध्दै सोध्दै जाँदा मैले एउटा कुरा भेटाएँ। त्यो भेटेपछि मैले भन्दै गएँ जे पर्ला पर्ला भनेर। हुन त साँचो कुरा गर्नु धेरै अप्ठ्यारो छ यो देशमा। साँचो बोल्नु भनेको ज्यानलाई खतरामा पार्नु पनि हो। तपाईँ झुटो बोल्नुहोस्, केही समस्या पर्दैन। पोखरामा भएको मान्छेले म त दमाउली छु भन्छ, मोबाइलमा क्या रमाइलो, ढाँट्न धेरै सजिलो छ। साँचो बोल्नु भनेको धेरै गाह्रो छ। मैले एक दिन कोसिस गरेँ, एक दिन आज बिहानदेखि रातिसम्म म झुट बोल्दै बोल्दिनँ, ढाँट्दिनँ, ल जे पर्ला पर्ला भनेर साँच्चै विचार गरेको। बजेसम्म ननाटेर बसें। 5:30 बज्दाखेरि ननाटी सुकै भएन, ढाट्नै पर्यो। मेरी हालत त्यस्तै छ। अब अरू कसैलाई मैले के अर्थ दिउँ ननाट भनेर? नढाट्ने एउटा मात्रै उपाय छ, बोल्दै नबोल्ने। चिप लाएर बसेपछि ढाट्नु पर्यो। त्यही पनि सङ्केतले पनि कहिलेकाहीँ ढाँटिन्छ। त्यति गाह्रो काम छ साँचो बोल्नलाई। तर एक दुईवटा साँचा कुरा मैले बोलेँ, जे पर्ला पर्ला भनेर। साँचो कुरा बोल्दाखेरि रमाइलो भएको छ। कहिलेकाहीँ यता आज त रमाइलो छ, अनि यता उभिएर साँचो कुरा गाउनुपर्छ गीत। कति आफ्टरहरू गऱ्यो होला कहीँ। मन्त्रीहरू सांसदहरूलाई त्यहाँ राखेर यो गीत गाउँदा कुनै कुनै मन्त्रीको अनुहार उजेलो देखिने, कुनै कुनै मन्त्रीको अनुहार अमिलो अमिलो पनि देखिने। तर जेसुकै होस्, मैले यो गीत देश विदेशमा गाउँछु, हरेक ठाउँमा गाउँछु भनेर सङ्कल्प गरेको छु। यो गीत गाउनुभन्दा अगाडि मैले सबैका हात हेर्ने गरेको छु। दुईटै हात, सबैले दुईटै हात खडा गरिदिनु। सबैले माथि, सबैले, कसैले पनि तल नराख्नु होला। दुईटै हात माथि यसो लह लह लगाइदिनु। कति राम्रो हात, कति सुन्दर हात, धेरै राम्रो। कतै कालो धनका दाग त्यस्ता छ। यहाँ त्यस्तो दागीवाला कोही पनि देखिएन। त्यसैले यी सबै हात सुन्दर छन्। र त्यसरी कालो धन थुपार्नेका हात सधैँभरि बाहिर चिल्लादेखि पनि भित्र काला हुन्छ। त्यो कालो धन हो। अर्का थरी हात छन्, काम गरेर खाने, भाँडा माझेर खाने, गिट्टी कुटेर खाने, हलो जोतेर खाने, औसो खनेर खाने, काम गरेर खाने। काम गरेर खाने मानिसका हात संसारमा सबभन्दा सुन्दर हात। हलो जोत्नु, गिटी कुट्नु होला राम्रो धन्दा। होला बरु झोपडीमा भोक्कै सुत्नु राम्रो। होला बरु झोपडीमा भोक्कै सुत्नु राम्रो। बितोस् बरु जिन्दगी पसिनामै हाम्रो। चाहिँदैन मलाई सुनको तरबार, चाहिँदैन मलाई चमेलीको बास। यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। चाहिन्छ सम्पत्ति, चाहिँदै चाहिने भन्ने कुरा होइन। सम्पत्ति चाहिन्छ मजाले, सम्पत्ति नबस्न त हुँदै हुँदैन। सम्पत्ति नै चाहिँदैन भनेको होइन, चिल्ला गाडी पनि चाहिन्छन्। हामी सबै जहिलेसुकै झुप्रोमै बस्नुपर्छ नेपाली भन्ने भावना होइन यो। सिसाको महलमा पनि बस्नुपर्छ, राम्रा घरमा बस्ने, चिल्ला गाडीमा हिँड्ने, सुख र समृद्धिमा हामी नेपाली बाँच्ने हो। तर मैले नेताहरूलाई यही भन्ने गरेको छु, धन कमाउने मन छ भने व्यापार गर्नुहोस्, उद्योग खोल्नुहोस्, कल कारखाना खोल्नुहोस्। जनताको सेवा गर्ने नारा दिएर नेता हुने, मन्त्री सांसद हुने, अनि कालो धन थुपारेर ढल्काउँदै आउने, त्यो हुँदैन। पसिनाको बलमा व्यापार गरेर, उद्योग गरेर, कल कारखाना खोलेर कसैले सही तरिकाले धन कमाएर सिसाको महलमा बस्छ भने उसलाई सम्मान छ, स्वागत छ। गर्दै गीत गाउँछु। अनि त कोही कोहीको अनुहार उज्यालो हुन्छ हाम्रो मेयरको जस्तै। त्यो गीत गाउँ सुनाउँदाखेरि कसैको अनुहार भने मलिनु मलिनु भएर आउँछ, रमाइलो लाग्छ। जेसुकै होस्, म फेरि पनि त्यही गीत सुनाउन चाहन्छु, चाहिँदैन मलाई सिसाको महल। राम्रो छ रतौली गाएर मञ्चमा जो छाइएको छैन नेपालको संस्कृति भडखाडोतिर जाँदैछ त्यसलाई